imagecover.com। छिटो र छरितो रूपमा सेवाग्राहीको काम सम्पन्न गर्ने गरी गाउँपालिकाबाट प्रदान गरिने सेवालाई अझ प्रभावकारी बनाउन हल्दीबारी गाउँपालिका जुटेको छ, जसका लागि गाउँपालिकाले द्वार एक सेवा अनेकको अवधारणा अघि सार्दै सोही अनुसारको चुस्त दुरुस्त संरचना तयार गरेको छ। स्थानीय तह सञ्चालनको 4 वर्ष बितिसक्दा समेत यो गाउँपालिका भाडाकै घरको भरमा छ। साँगुरो घरबाट सेवाग्राहीलाई सेवा प्रदान गर्न कठिन भएपछि स्थानीय दाताले भवन निर्माणका लागि जमिन उपलब्ध गराएपछि हल्दीबारी गाउँपालिकाले द्वार एक सेवा अनेकको अवधारणामा सेवाग्राहीलाई सेवा प्रवाह गर्ने गरी भवन निर्माणको काम अघि बढाएको हल्दीबारी गाउँपालिकाका अध्यक्ष रविन्द्र लिङ्देलले बताउनुभयो। धेरै कुरा असहजता हुन्छ, साँगुरो हुन्छ, अस्त व्यस्त हुन्छ, अब तथापि पनि जे जे भए पनि त्यसलाई अब हामीले जसरी भए पनि व्यवस्थापन गरेर गरेका छौँ, चलाइरहेका छौँ र हामी त्यो कुराबाट चाहिँ अन्त्य गर्नको लागि छिटोभन्दा छिटो सर्ने तयारी गरेका छौँ र प्रोसेस पनि अगाडि बढिरहेको छ। गाउँपालिकाको वडा नम्बर 5 स्थित धनुष पोखरी नजिकै 3,90,79,000 रुपियाँको लागतमा भवन निर्माण भइरहेको छ। नेपालकै होचो भूभाग केचना नजिकै धनुष पोखरी महाभारतकालीन इतिहाससँग जोडिएको छ। पुरातात्विक र ऐतिहासिक महत्त्वको पोखरीको रूपमा लिइने धनुष पोखरीका नामबाट गाउँपालिकाको भवनलाई समेत धनुष आकारमा मोडिएको स्थानीय राम बान्तबाको भनाइ छ। यो बाँडको टुप्पो बाँधेर चाहिँ निशानी लिएको रहेछ यो बिल्डिङको चाहिँ, त्यसरी चिनिन्छ। अब यसको धनुष बन्नु बाँकी छ, यो अब टुप्पो चाहिँ बनिसकेको छ। ऐतिहासिकतालाई समेत मध्यनजर गर्दै गाउँपालिकाले भवन निर्माण गर्ने भएपछि स्थानीय दाताहरू देवकुमार लिम्बू, सन्तोष म्याङबो, तिलप्रसाद सुवेदी लगायतले गाउँपालिकाले निशुल्क जग्गा उपलब्ध गराएको बताइन्छ। विकासका दृष्टिकोणले समेत पछि परेको यो ठाउँमा गाउँपालिकाको भवन निर्माण सम्पन्न भएसँगै यहाँका सेवाग्राहीले सहजै सेवा लिन सक्ने र यस ठाउँको समेत विकास हुने अपेक्षा हल्दीबारीवासीको रहेको छ। भोलि गएर भवन बनिसकेपछि यो ठाउँको विकास होला भन्ने हिसाबले होइन, हरेक कुराको सेवा सुविधा लिनको लागि अलिकति सहज सबैलाई। धनुष पोखरी यो छेउछाउमा भएकोले यो ठाउँलाई यसो परिचय दिउँ भन्ने तरिकाले धनुष पोखरीको सेपमा बनेको भवन छ यो है, त्यो हुँदाखेरि 2-3 वटा ब्लक चाहिँ त्यसरी थपिया छ। स्थानीय तह सञ्चालनको 4 वर्ष भाडाकै घरबाट सेवाग्राहीलाई सेवा प्रवाह गरेको यो गाउँपालिकाले अहिले भने द्वार एक सेवा अनेकको अवधारणामा अघि सर्नु आफैमा सकारात्मक कामको सुरुवातको रूपमा लिइन्छ। स्थानीय बासिन्दा समेत आफूहरूले पाउने सेवामा ढिलासुस्ती नभई छिटो छरितो सेवा पाउनेमा ढुक्क देखिन्छन्। इमेज समाचारका लागि सुरेन्द्र भण्डारी झापा। For more news and updates, subscribe, like and follow